baik. Namaskar. Sir, bondo, ma agi pani thakta yo kura nikli hale tei kura. Maile yo NSM ma tinta dekhecha ki, tinta kura. Euta tapaiko lazy, lazy against lazy. Tesma chai tapaiko lock ko kura aayo thiyo ani tespachi tapaiko jun team chai lazy khelira huncha, lazy versus lazy against. Tesma chai tapaiko lock le favor garne huncha, favor ko lai garne bhanne lock. Ani tespachi tapaiko top team ra jasle top floor khelcha ra arko chai tapaiko jasle chai lazy garcha telai chai kasle favor garne lock bhannale teti garcha jasle top floor khelcha. अब हामीले गएको दुईटा म्याच पोखरा सुरु तपाईको लिग स्टेजमा चाहिँ जुन हामी पोखरासँग खेल्यौँ त्यतिखेर ट्याक्टिकली मात्रै थियो तपाईँको ट्याक्टिकली स्ट्राटेजी मात्रै थियो होइन तपाईँको कसले खेलाडी जोगाउने कसले तपाईँको सुरुमा गोल हान्ने त्यसपछि खेलाडी जोगाउने सुरुमा उहाँहरूले खेलाडी जोगाउने त्यसपछि सेकेन्ड म्याच चाहिँ हाम्रो एकदम टप थियो र दुइटै टप अगेन्स्ट टप हुँदा चाहिँ तपाईँको लकले कसलाई फेभर गर्ने कस्तो टिमलाई चाहिँ गर्ने कस्तो खेल्ने खालकोलाई चाहिँ गर्ने होइन यो चाहिँ एकदम र भोलिको पनि तपाईँको फिजिकली कुराहरू आएर सबैतिरबाट एकजना मात्रै मैले कुनै एउटा पर्सपेक्टिभबाट मात्रै भनेको होइन हरेक ठाउँबाट उहाँहरू एकदम खेल्नुभएको छ होइन जो उनीहरू तपाईँको फर्स्ट म्याच सेकेन्ड म्याच भोलि थर्ड म्याच हुन्छ होइन तपाईँको रिकभरी टाइम एकदम सर्ट हुँदा पनि उहाँहरू जुन विथ टेन म्यान होइन ललितपुरले जसो टेन म्यान उहाँले जुन लिड गर्नुभयो फेरि सेकेन्ड तपाईँको एक्स्ट्रा तपाईँको नि 90+ विथ टेन म्यान जुन उहाँहरूले फेरि लिड राख्नुभयो त्यसपछि जित्नुभयो उहाँ त्यो तपाईँको फिजिकल्ली मात्रै होइन क्या फुटबल फिजिकल्ली मात्रै होइन जुन एउटा क्यारेक्टर हुन्छ जुन मेन्टली हुन्छ मेन्टालिटी त्यो चाहिँ तपाईँको माथि हुनुपर्छ क्या र भोलिको क्याम्पको लागि चाहिँ मेरो भने के छ भने 2000 टप छ होइन इन्डिभिजुअल एक्सलेन्सी चाहिहाल्यो सँगसँगै तपाईँको इन्डिभिजुअल क्यारेक्टर र टिमको क्यारेक्टर मेन्टालिटी कस्तो छ त्यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट किनभने फाइनल हो तपाईँको यसमा तल्लो टिमको टिम ल्याइदियो भने तपाईँले उसले दिने भनेको 200% प्लस होइन तपाईँको यसमा जहाँसम्म लाग्छ एक्स्ट्रा मोटिभेसन पनि नचाहिला होइन खेलाडीहरूलाई र टिमलाई भनौँ तर तपाईँको जुन यो टप फुटबल हुन्छ टप त छँदैछ त्यो टप सँगसँगै पनि तपाईँको जुन तपाईँको इन्डिभिजुअल क्यारेक्टर हुन्छ नि टिममा तपाईँको र तपाईँको जुन टिम क्यारेक्टर हुन्छ जसरी तपाईँको सुरुमा स्टार्ट आउँदाखेरिको होस् या भोलि बिहान उठ्दाखेरिको होस् आज बिहान बेलुका खाना खाँदाखेरिको होस् र भोलि तपाईँको ग्राउन्डभित्र छिर्दाखेरिको होस् ड्रेसिङ रुम होस् त्यो कुराहरू चाहिँ तपाईँको एकदम म्याटर्स गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ तपाईँको होइन मर्निङ सोच द डे भन्छ नि होइन भोलिको लागि चाहिँ अब तपाईँको हामीले कसरी प्रिपेयर गर्छ होइन उहाँहरू पनि त्यही अनुसारले प्रिपेयर भइराख्नु भएको छ होइन हामी पनि अब टाइम पाएको छ हामीले अझै सोच्ने मौका बढी पाएको छ तर सोच्ने मौका भन्दा पनि फुटबल चाहिँ तपाईँको हामीले ट्रेनिङमा के सिकायो त्यो म्याटर्स गर्छ तर त्यो सँगसँगै तपाईँको अपोनेन्टलाई हामीले हेऱ्यौँ उहाँको ट्याक्टिकल स्ट्राटेजी हेरौँ उहाँहरूको कस्तो खालको छ उहाँको मेन्टली कति स्ट्रङ छ त्यो हेऱ्यौँ र तपाईँको त्यो हेर्दा हेर्दा तपाईँको ठ्याक्कै तपाईँको फेरि बिसाइड तपाईँको ग्राउन्डमा फेरि उहाँहरूले हेरिरहेको छ त हामीले त उहाँहरूको 10 म्याच लगभग 8 प्लस 2-10 म्याच हामीले हेरिसकेको छौँ होइन 10 म्याच हेर्दा उहाँको ट्याक्टिकल सबै त तर तपाईँको त्यो चेन्ज गरिदिएको खण्डमा के गर्नुहुन्छ र फुटबल भनेको तपाईँको ट्रेनिङमा तपाईँले के सिकायो होइन तपाईँको ड्युरिङ द म्याच हुँदा हुँदै तपाईँको 90+ मिनटमा चाहिँ उहाँले के स्ट्राटेजी ट्याक्टिकल के स्ट्राटेजी त्यो चाहिँ हामीले रिड गरेर गर्नु सक्यौँ भने अवश्य यो ट्याक्टिकली कुरा छुटेछ तर फाइनलको विषयमा चाहिँ म अझै पनि के भन्छु भने ट्याक्टिकली तपाईँको इन्टेलिजेन्सी आफ्नो ठाउँमा छ तर अझै पनि म के भन्छु भने क्यारेक्टर इन्डिभिजुअल क्यारेक्टर जुन प्लेयरको प्लेयर इन्डिभिजुअल क्यारेक्टर प्लस जुन टिम क्यारेक्टर छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण जुन चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई थ्याङ्क यू धन्यवाद पासीज्यू म टिम क्याप्टनको त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु फाइनल भने के अपेक्षा हाम्रो भोलि चाहिँ जितकै लाग्यो खेल्नु किनकि लास्ट इयर पनि हाम्रो टिम धनगढी अब त्यति गरेर त म थिइनँ यो सिजन चाहिँ म क्याप्टन भएको नाताले चाहिँ यो सिजन चाहिँ जित्ने आशले चाहिँ हामी खेल्नेछौँ भोलिको गेम चाहिँ सजिलो चाहिँ हुन्न टफ नै हुनेछ गेम र जुन हामीलाई कोचले सिकाइराख्नु भएको छ त्यही अनुसार हामी जान्छौँ र सबै प्लेयरहरू म्यानेजमेन्ट टिमहरूले पनि जस मिहिनेत गरिराख्नु भएको छ हामी जितकै लागि खेल्नेछौँ भोलि थ्याङ्क यू त्यो एक्सपिरियन्स त बिल्कुलै काम लाग्दैन त्यो एक्सपिरियन्स लाग्यो भने फेरि पहिला जस्तो हुन्छ है
जुन हामीले पहिला विगतमा जुन गोल जुन एउटा इरोडहरु गरे थियौ त्यो हामीलाई थाहा छ अहिले पनि मलाई थाहा छ अब अहिले ठ्याक्कै भन्न नहालु हैन जुन जुन इरोडहरु थियो मिसुके थियो अपोनेन्टमा अगेन्स्टमा हामीले दुईटा म्याच जिते थियौ त्यो समयमा हामीले जुन इरोड गरे थियौ ग्राउन्डमा हामीले त्यो भन्दा अगाडि दुईटा त खेलिसके अघि भने जस्तै हैन तपाईको फुटबल त्यो अगाडि कस्तो खेल्थ्यो हिजो कस्तो खेल्थ्यो होइन अस्ति के अस्तो खेल्थ्यो र ट्रेनिङमा हामीले त्यो विरुद्धमा त्यो अगेन्स्ट जुन टिमसँग खेल्दैछ त्यसमा हामीले ट्याक्टिकलीको के स्ट्राटेजी बनायो त्यो म्याटर्स राख्छ तर त्यो सँगसँगै तपाईँको त्यो उनीहरूको जुन ट्याक्टिकल चेन्जेसहरू हुन्छ ग्राउन्ड त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यो बिल्कुलै हामी त्यो दोहोऱ्याइने मनसाइमा चाहिँ छैनौँ लेट्स सी भोलि हुन्छ के हुन्छ त्यस ठाउँ चाहिँ होइन यो तपाईँको भौगोलिक के भन्ने अब यो ठाउँकै हिसाबले हेर्ने भने हामी अवेमै छौँ होइन ललितपुर तर जुन तरिकाले हामीलाई माया गरिदिनु भएको छ धनगढी एफसीलाई जुन तरिकाले समर्थक आइदिनु भएको छ भोलि पनि धेरैभन्दा धेरै आउने अपेक्षा छ होइन आउनुहोस् हौसला बढाइदिनुहोस् हामी हजुरहरूको बाहिरबाट फेसबुकमा तपाईँको सोसियल मिडियामा गाली गर्नुभन्दा यहाँ आएर गाली गरिदिनुहोस् त्यसमा हामी सहन्छौँ साथै तपाईँको आइदिनु भएको छ उहाँहरूलाई जो जो हाम्रो अडियन्स समर्थक अनि तपाईँको हामीलाई माया गर्ने सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद थ्याङ्क यू यो मैले हजुर लगे पनि ठ्याक्कै यो के त्यो उठाउँछ नि फुटबल हामीले हेर्दाखेरि फुटबल ग्राउन्ड मात्रै डल्लो तर फुटबल एउटा कुनै एउटा प्रोस्पेक्टिभ वेसमा मात्रै हेरिँदैन कि तपाईँको फिजिकल मेन्टल होइन टेक्निकल ट्याक्टिकल एन्ड सोसियल यो पाँचवटा कुरा चाहिँ एकदम म्याटर्स गर्छ यो पाँचवटा कुरामा हामी होला फिजिकल्ली भोलि अलिकति एडभान्टेज होला होइन तर यो सँगसँगै तपाईँले हामीले के पनि राम्रो छ लास्ट म्याच हो लास्ट म्याचमा हामी खेल्छौँ भनेर जुन एउटा क्यारेक्टर बोकेर आउँछ प्लेयरले मेन्टली क्यारेक्टर बोकेर आउँछ ट्याक्टिकली र टेक्निकली त छँदैछ तपाईँको होइन तपाईँको टेक्निकली इन्टेलिजेन्सी त छँदैछ त्यो सँगसँगै हामी कोचेसहरूले बनाएको जुन टिमले एउटा बनाएको ट्याक्टिकली एउटा रणनीति छ त्यो आफ्नो ठाउँ पनि छ उहाँहरूले बनाएको हामीले बनाएको उहाँहरूको विरुद्धमा हामीले कसरी खेल्ने हाम्रो विरुद्धमा उहाँहरूले कसरी खेल्ने त्यो आफ्नो ठाउँमा छ सँगसँगै सबभन्दा यो विषयमा चाहिँ हामी अलिकति फिजिकली हामी माथि होला भोलिको दिनमा तर हामी या उहाँहरू हामीभन्दा माथि र हामी उहाँहरूभन्दा माथि हुनको लागि चाहिँ मैले अघि पनि भने तपाईँको इन्डिभिजुअल प्लेयर क्यारेक्टर र टिम क्यारेक्टर चाहिँ एकदमै जरुरत छ मैले एउटा पुरानो अप्सनदेखि नै जोड्न चाहेँ कोचलाई तपाईँहरूले भनौँ न मार्की एउटा सेलेक्ट गरेपछि देवेन्द्र तामाङ चाहिँ अप्सनमा पनि एकदम भन्नुहोस् अरूले सोच्यो भने निकै कम रकममा भन्नुभएको थियो त्यहाँदेखि नै अलिकति भाग्य चाहिँ अलिकति बलियो देखिरहेको छ गेममा पनि देख्छ भने 90 मिनट विनरहरू पनि आएको छ यो पालि चाहिँ भनौँ न लास्ट इयर चाहिँ क्वालिफायर जितेर पनि फाइनलमा पुरा दिनु यो अलिक लक चाहिँ कतिको आफ्नो साइडमा फेभर गरेको जस्तो लाग्छ अप्सनदेखि नै हेर्दा तपाईँको लक त फुटबलमा म्याचेस गर्छ अहिले पनि भने अप्सनदेखिको कुरा गर्छु अप्सनमा माथि आफ्नो ठाउँमा छैन आशिष तपाईँको इज अ गुड प्लेयर अहिलेको राइजिङ देवेन्द्र पऱ्यो हाम्रो सबभन्दा बिग एचिभमेन्ट त्यसपछि हामीले जुन जुन प्लेयरहरू हाम्रो उयसमा त्यो लिस्टमा त्यो एकदमै कम पऱ्यो त्यसपछि हाम्रो लिस्टमा हेर्नुहुन्छ नि पेपरमा हेर्नुहुन्छ नि हामी थिएन कि हामी थिएनौँ तर अनि त्यसपछि लक पनि साथ दिन्छ र अघि मैले भने लक कस्तो टिमलाई साथ दिन्छ त होइन लक कस्तो टिमलाई साथ दिन्छ त तपाईँहरूले ललितपुरको स्ट्याट हेर्नुभएको छ कसरी खेलिरहेछ होइन फाइनलमा कसरी पुगिरहेछ या हामीलाई हेर्नुहुन्छ स्ट्याट होइन त्यो कुरा म्याटर्स गर्छ क्या जसले मेहनत गर्छ मेहनत सँगसँगै तपाईँको एउटा क्यारेक्टर पनि चाहिन्छ क्या मेहनत त कुदेको छ होइन युसेन बोल लिएर आयो अर्को रनर लिएर आयो कुदेबाट हुँदैन तर फुटबल भनेको कुदेर होइन क्या भन्छ एग्रेसन प्लस फिजिकल गेम पनि त यो त यो त तपाईँको क्रिकेटर टास यता तपाईँको के अरे नलाग छुन्छ कि भनेर खेल्ने त होइन नि यसमा मजा त्यही पनि हो जसले चाहिँ तपाईँको अलिकति फिजिकली गेम खेलेको छ जसले चाहिँ टप फुटबल खेलेको छ यो फुटबल चाहिँ त्यसलाई चाहिँ लभलेस तपाईँको टिम सेलेक्सन हेर्दाखेरि हामीले सायदै लगातार दुई गेममा एउटा प्लेइङ इलेभेन देखेको छैन लगातार प्लेयर युज गर्नु भएको छ सबभन्दा धेरै प्लेयरलाई टाइम फरक प्लेयरलाई टाइम दिने कोच पनि तपाईँ पर्नुहुन्छ फाइनलको लागि चाहिँ प्लान सेट छ कि अझै पनि केही बाँकी छ
यसमा अब अहिले ठ्याक्कै मैले छैन भोलिसम्म टाइम छ यो विषयमा हामी तपाईँको यो प्लेयर सिलेक्सन जुन लिस्ट बनाइन्छ तपाईँको यो चाहिँ तपाईँको ओके मैसँग तपाईँको दुई वर्ष तिन वर्ष एउटा क्लबमा हेरेको छ भने तपाईँको स्क्वाड गरेर तपाईँको प्लेयरप्रति मैले हरेक कुरा बुझेँ यो त एक महिनाको मात्रै हो नि त र जुन अहिलेको स्ट्रक्चर छ फुटबलको स्ट्रक्चर छ यो तपाईँको रोटेसन विदाउट रोटेसन हुँदैन पनि तर मैले हामी मैले चाहिँ के गरेछ भने सबै प्लेयर चाहिँ रोटेट गरेको छैन होइन रोटेट गरेको छैन यो चाहिँ हामीले पहिला हामी जब कोर्स गऱ्यौँ कोर्समै पनि हामीले कति छजना सातजना प्लेयर चाहिँ जुन हाम्रो के हुन्छ उनीहरूलाई चाहिँ नचलाउने अरूलाई चलाउने हुन्छ अझै पनि तपाईँको प्रोफेसनलमा चाहिँ प्रोफेसनल फुटबलमा चाहिँ अझै चलाउँदैन क्या चलाउँदैन तर हामी प्रोफेसनल फुटबल त्यो फुटबल हेरेर यहाँ हामीले एडप्ट गर्नु सक्नु खा गऱ्यौँ भने त्यो अवश्य पनि मलाई चाहिँ हुन्छ जस्तो लाग्छ किनभने यो हाम्रो अहिलेको स्ट्रक्चर हेर्नु पऱ्यो फुटबल स्ट्रक्चर लिग स्ट्रक्चर हेर्नु पऱ्यो होइन तपाईँ त्यसपछि रिकभरी जुन एउटा टाइम छ ग्याप छ हो त्यो कुरा हेर्नु यो कुराले गर्दा रोटेसन एकदम जरुरी छ यो साथसाथै अब हाम्रो क्याप्टन क्याप्टन दाजु के भन्न चाहन्छु उहाँले अहिलेसम्म पनि तपाईँको नौवटा म्याच चाहिँ तपाईँको जुन एउटै तपाईँको सब्ड्युट भएर जुन खेल्दै छ विदाउट कार्ड यो चाहिँ फेरि तपाईँको त्यसमा पनि टप फुटबल खेल्दैछ उसले एकदम एक्सपिरियन्स दिएको छ यो कुरा चाहिँ एकदमै म्याटर्स गर्छ यो फुटबलमा चाहिँ तपाईँको यो जुन ग्याप छैन तपाईँको गेम खेलेको छ तिनवटा म्याच त हामीले पनि रेगुलर खेल्यौँ यसमा चाहिँ तपाईँको रोटेट एकदम आवश्यक छ र जसले चाहिँ फुल गेम दिएको छ त्यसलाई चाहिँ म मेरो तर्फबाट आफ्नो इन्डिभिजुअल एज कोच म चाहिँ उहाँलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट चाहिँ धन्यवाद छजना छौँ हामीसँग होइन छजना छ एकजना चाहिँ जहिले रोटेट गर्ने भनेको छ हामीले सुरुको हाम्रो हामीले जब टिम भिजिट गऱ्यौँ त्यतिखेर हामीले चाहिँ छजना जुन हामीले देख्ने बित्तिकै हामी छजना लिने तर बजेटको अलिकति क्लबहरूको सबै क्लबहरूको बजेट पाँच छजना त अलिकति बढी जान्छ लास्टमा चाहिँ हामीले लास्ट हाम्रो जुन साइनिङ थियो खोडे एकदम हामीलाई उहाँसँग काम फर्स्ट टाइम गरेको होइन एकदम प्रोफेसनली उहाँ जति छन् मैले देखेको विदेशीहरूमा धेरै राम्रो छ र हामीले सक्दो हामीले रोटेट गराएर सक्दो हामीले चाहिँ हाम्रो उयसमा चाहिँ हितको लागि चाहिँ हामीले क्लबको हितको लागि चाहिँ हामीले रोटेट गरिरहेको छौँ दे आर एब्सोल्युट गुड फर द क्लब छ उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई